बिबिएस थर्ड इयरको स्टुडेन्टलाई फेरि पनि म स्वागत गर्न चाहन्छु यस्तो विश्व एजुकेसन सेन्टरमा, र नयाँ सब्सक्राइबरहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि फेरि पनि स्वागत गर्न चाहन्छु। र त्यस्तै गरेर चाहिँ अब चाहिँ यस भिडियोमा चाहिँ आज हामीले मार्केटिङको लास्ट मिनट रिभिजन अर्थात् एक दिन इक्जाम आउनुभन्दा एक दिन अगाडि हामीले के सर र के पढ्ने भन्ने कुराहरूको बारेमा आजको यस भिडियोमा हामी डिस्कस गर्न गइरहेको छौँ, र कसरी इक्जाममा क्वेसनमा एन्सर कसरी लेख्ने त्यो बारेमा पनि हामी यो भिडियोमा डिस्कस गर्दैछौँ है। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ माथि टपिकमा बिफोर वान डे इक्जाम क्वेसन प्र्याक्टिस एन्ड हाउ टु राइट एन एन्सर इन द इक्जाम। तपाईँलाई एक दिन अगाडि के क्वेसनहरू प्र्याक्टिस गर्ने र सर र एकैचोटि दिमागमा कसरी याद गर्ने भन्ने बारेमा र कसरी एन्सर लेख्ने इक्जाममा कसरी एन्सर लेख्ने भन्ने बारेमा चाहिँ आज हामी यस भिडियोमा डिस्कस गर्छौँ। र सम टिप्स फर द बिबिएस थर्ड इयर स्टुडेन्ट है, बिबिएस थर्ड इयरको स्टुडेन्टलाई केही टिप्सहरू पनि दिन चाहन्छु जसले गर्दा चाहिँ भोलिको दिनमा त्यो पढेको कुराहरू याद होस् भन्ने कुराहरू तपाईँलाई थाहा हुन्छ। न्यू कोर्स स्टुडेन्ट प्रायः जसो यो चाहिँ अहिले चाहिँ तपाईँहरूलाई न्यू कोर्स अन्तर्गत चाहिँ मैले राखेको हो यो। त्यसपछि अब तपाईँले हेर्नुहोस् है कसरी टाइम म्यानेज गर्ने, इक्जाममा तिन घन्टाको पेपर हुन्छ, तिन घन्टा पेपरमा कसरी जस्तै टु मार्क्सको थ्योरी तपाईँलाई ग्रुप एमा सोध्छ बिस मार्क्सको है, त्यसलाई चाहिँ हामीले आधा घन्टाभित्र सघाउने बानी बसाल्नु पऱ्यो है। त्यो प्र्याक्टिस चाहिँ तपाईँले घरमा बसेर मैले पेपरहरू क्वेसन पेपरहरू राखिदिन्छु, अब चाहिँ त्यो क्वेसन पेपरहरूमा तपाईँले मजाले डिस्कस गरेर मजाले सक्छु कि सक्दैन, तिस मिनटभित्र बिस मार्क्सको क्वेसन सक्छु कि सक्दैन भनेर त्यो कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ। र त्यसपछि टेन मार्क्सको थ्योरीमा ग्रुप बीमा तपाईँले 105 मिनट्सभित्र 105 मिनट्सभित्र चाहिँ तपाईँले टेन मार्क्सको थ्योरीहरू सबै कभर गरिसक्नुपर्छ पाँचवटा 50 मार्क्सको। र त्यसरी 15 मार्क्सको लागि चाहिँ तपाईँले 45 मिनटमा दुईवटा क्वेसनमा अब किनभने चाहिँ लङ क्वेसनमा चाहिँ धेरै लेख्नुपर्छ, त्यो कारणले गर्दा चाहिँ 45 मिनट्स तपाईँहरूलाई टाइम छ दुईवटा क्वेसन तपाईँले ग्रुप सीमा चाहिँ गर्न सक्नु पऱ्यो है 45 मिनटभित्र। यसरी चाहिँ तपाईँले टाइम म्यानेज गर्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ बेस्ट तरिकाले तपाईँले पढिराख्नु भएको छ भन्ने कुराहरू तपाईँले आफैमा बुझ्न सक्नुहुन्छ है। अब त्यस्तै च्याप्टर वान इन्ट्रोडक्सन, अब मैले यसमा चाहिँ सबै कुराहरू इन्क्लुड गर्दैछु है, जस्ट पोइन्टहरू मात्रै सबै कुराहरू राखिदिएको छु, त्यो पोइन्टहरू तपाईँले सर र एक दिन अगाडि तपाईँले इक्जामको एक दिन अगाडि तपाईँले मजाले पढ्न सक्नुहुन्छ। जस्तै फन्डामेन्टल्स अफ होलिस्टिक मार्केटिङ कन्सेप्टहरू भयो, मार्केटिङ मिक्सको कुराहरू भयो, सोसाइटल मार्केटिङ प्रोडक्ट कन्सेप्ट कसरी याद गर्ने, डिफ्रेन्सहरू कसरी लेख्ने त्यो कुराहरू सबै कुराहरू मैले यसमा राख्दैछु। हरेक च्याप्टरको होल च्याप्टर मैले यसमा राख्दैछु, च्याप्टर टूबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र एडिसनल क्वेसनहरू जुन अलि अप्ठ्यारो टाइपको क्वेसनहरू छ त्यो क्वेसनहरू मैले टेलिग्राम मार्फत चाहिँ तपाईँहरूलाई सोल्युसनसहित तपाईँहरूलाई राखिदिइरहेको छु, तपाईँले त्यो क्वेसनहरू चाहिँ त्यहाँबाट पढ्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँले सर र यो प्रिन्ट गरेर पढ्दा पनि हुन्छ हजुरहरूले, अर्थात् तपाईँले यसलाई डाउनलोड गरेर पढ्दा पनि सक्नुहुन्छ है। यसमा चाहिँ सबै कुराहरू इन्क्लुड छ, सर्ट फर्ममा तपाईँहरूलाई याद गर्नको लागि सबै कुराहरू सुरु च्याप्टरदेखि लास्ट च्याप्टरसम्म सबै कुराहरू यसमा छ, यो कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ, यहाँबाट नोट्स लिएर मजाले पढ्न सक्नुहुन्छ। र त्यस्तै अब कसरी एन्सर लेख्ने भन्ने कुराहरू बारेमा चाहिँ अब म नेक्स्ट भिडियोमा पनि लिएर आउँछु, र यसमा सर र भनिदिन्छ जस्तै कम्पोनेन्ट्स अफ कम्युनिकेसन मिक्स भनेर तपाईँलाई सोधे, टेन मार्क्समा सोधेपछि तपाईँले लगभग 5 पोइन्टहरू लेख्नुभयो, 5 पोइन्ट लेखिसकेपछि अब यसलाई सुरुमा एक्सप्लेन द कम्पोनेन्ट्स अफ कम्युनिकेसन मिक्स भनेर सोध्यो होला मानव क्वेसन, एक्सप्लेन द कम्पोनेन्ट्स अफ मिक्स अफ कम्युनिकेसन मिक्स भनेर तपाईँले क्वेसन सोध्यो 10 मार्क्समा। सुरुमा कम्युनिकेसन मिक्स भनेको के हो त्यो एउटा सुरुको प्याराग्राफ भनेको डेफिनेसन मैले हरेकचोटि भनिरहेको छु हरेक स्टुडेन्टलाई के भनेको छु, तिनवटा प्याराग्राफमा हामीले लेख्नुपर्छ, एउटा सुरुमा हुन्छ भनेको हाम्रो कस्तो हुन्छ भने सुरुको भनेको प्याराग्राफमा हामीले के लेख्नुपर्छ डेफिनेसन पार्टहरूलाई हामीले इन्क्लुड गर्नु पऱ्यो, सेकेन्ड पार्ट भनेको हाम्रो कस्तो हुन्छ बडी पार्ट हो, र थर्ड पार्ट भनेको हाम्रो कन्क्लुजन पार्ट हो है। त्यो कारणले गर्दा सुरुमा इन्ट्रोडक्सन हरेक चिजको जे टपिकको सोध्दै पनि सुरुमा इन्ट्रोडक्सन चाहिँ तपाईँहरूले सुरुको इन्ट्रोडक्सन चाहिँ राम्रो दिनुपर्छ, र सेकेन्ड पार्ट भनेको बडी पार्ट, बडी पार्टमा चाहिँ जे क्वेसनले सोधेछ त्यो कुराहरूलाई मात्र त्यसमा इन्क्लुड गर्ने है, त्योभन्दा वायद कुराहरू तपाईँले इन्क्लुडै नगर्नुहोस्। र कुनै पनि मिनिङ लेख्दै हुनुहुन्छ भने सुरुमा त्यसको डेफिनेसन एक्ज्याक्ट डेफिनेसन लेख्नुहोस्, पछाडि लास्टमा गएर म सुरुमा चाहिँ ए इन द जर्नल सेन्स भनेर वायद कुराहरू थपेर लास्टमा राम्रो डेफिनेसन लेख्नुहुन्छ भने चाहिँ त्यो इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट जान्छ क्या। त्यो कारण गर्दा जे डेफिनेसन तपाईँलाई आउँछ त्यो सुरुमै लेखिदिइहाल्नुहोस्, र जे जे पोइन्टहरू तपाईँलाई जस्तै कम्पोनेन्ट्स अफ कम्युनिकेसन मिक्सको पोइन्टहरू आउँछ भने सुरुमै लेखिदिइहाल्नुहोस् क्या, वायद कुराहरू एक्सप्लेनेसन गरेर त्यो लामो लेन्थी बनाएर त्यो लास्टमा राम्रो पोइन्टहरू लास्टमा लेखेपछि तपाईँको नम्बर आउँदैन कि। त्यो कारण गर्दा सुरुदेखि ध्यान दिएर तपाईँले त्यसलाई एक्सप्लेनेसन गर्दै जानुपर्छ। त्यो कारणले गर्दा मैले भने सुरुको पार्ट भनेको इन्ट्रोडक्सन पार्ट, इन्ट्रोडक्सन पार्टमा जे बारेमा जसको बारेमा सोधेको छ त्यसको मिनिङहरू लेख्न कोसिस गर्नु, कम्युनिकेसन मिक्स अर्थात् मार्केटिङ मिक्सहरूको त्यसरी एक्सप्लेन भनेर सोध्यो भने सुरुमा मिनिङ लेख्नु पऱ्यो है, जेको बारेमा सोधेको छ त्यसको मिनिङ लेख्नु पऱ्यो। र त्यसपछि सेकेन्ड पार्ट भनेको हाम्रो बडी पार्ट जहाँ चाहिँ मेन कुराहरू फोकस गर्नु पऱ्यो, के क्वेसनले के सोधेको छ, हामीलाई कम्पोनेन्ट्स कम्युनिकेसन मिक्स सोधेछ भने चाहिँ
त्यही कुरालाई फोकस गरेर सेकेन्ड पार्टमा हामीले लेख्नु पऱ्यो। कन्क्लुजन भनेको कस्तो हुन्छ, ओभरअलमा तपाईँले के बुझ्नुभयो, कम्युनिकेसन मिक्सको बारेमा के बुझ्नुभयो, अर्थात् मार्केटिङ मिक्सको बारेमा के बुझ्नुभयो, पर्सनल सेलिङको बारेमा के बुझ्नुभयो, मार्केटिङ इन्भाइरोमेन्टको बारेमा के बुझ्नुभयो, त्यो कुराहरू तपाईँले लास्टमा कन्क्लुजन लेख्दाखेरि त्यसरी लेख्नु होला है। त्यो तरिकाले लेखेपछि बेनिफिसियल स्टडी हुन्छ र बेनिफिसियल नम्बर तपाईँले पाउनुहुन्छ, चाहे त्यो 2 मार्क्समा होस्, चाहे 10 मार्क्समा होस्, चाहे 15 मार्क्समा होस्, तपाईँले यो तरिकाले लेख्ने बानी चाहिँ बसाल्नु होला। र त्यसरी यसमा चाहिँ ओभरअल मैले सबै च्याप्टरहरू बरु कुनै च्याप्टर तलमाथि होला त्यसको लागि केही अप्ठ्यारो मान्नु पर्दैन, तपाईँहरूले मजाले तपाईँहरूले यसलाई प्रिन्ट आउट गरेर सर र यो भनेको कस्तो भने चाहिँ तपाईँहरूलाई एक दिन अगाडिको लागि हो खास गरी मैले बनाएको क्वेसन, किनभने चाहिँ अब यसमा चाहिँ सबै कुराहरू समरी जसरी तपाईँले बुझ्न सक्नुहुन्छ, लास्ट टिप्स जसरी इक्जामभन्दा एक दिन अगाडिको टिप्सहरू जस्तो अर्थात् समरी जस्तो बुझ्न सक्छ, जसमा चाहिँ सर र एकचोटि हेर्ने यो क्वेसन पढिसके यस्तो क्वेसन आउँदो रहेछ भन्ने कुरा सर र हेरेर गएपछि तपाईँले मजाले बुझ्न सक्नुहुन्छ है। त्यो कारणले गर्दा राम्रोसँग पढिदिनुहोस्, त्यस्तो गाह्रो केही पनि छैन। मैले अरू क्वेसनहरू तपाईँलाई टेलिग्राम मार्फत दिइरहेको छु, त्यसमा पनि जोइन हुन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हेभ अ गुड डे, टेक केयर, बाई बाई।